<coughs> नमस्ते तपाईँहरूलाई यस भिडियोमा चाहिँ मैले आज लेन्टल सम्बन्धी सानो भिडियो लिएर आएको छु लेन्टल भनिन्छ यसलाई यो चाहिँ तपाईँको तिनवटा तिनवटा डन्डी यसरी राखेर बाह्र एमएमको डन्डी यसरी तिनवटा राखेर रा। अनि बिचमा यो आठ एमएमको सी हुक बनाएर यो चाहिँ सी हुक हो सी हुना चाहिँ सागेसी सेपमा हुन्छ यो चाहिँ केमा राखिन्छ भन्दाखेरि यहाँनिर रा। जस्तै यो वालमा यो वालमा यो माथिबाट यो जुन ढलान गरिएको यत्तिको भाग छ यति यो सर भएको छ यो अब यो भागमा अहिले चाहिँ एयर लेन्टलहरू चाहिँ हालिन्छ यसमा सिहुक पनि देखाइन्छु कस्तो हुन्छ सिहुक यस्तो यस्तो आकारको हुन्छ यो सिहुक शरीर गएर यहाँबाट शरीर गएर यस्तो किसिमको हुन्छ यसरी सिउ बनाएर अनि कति कति साइजको कति लेन्थको कति लम्बाइको चाहिन्छ त्यति नै सिउक बनाएर जस्तै यो झ्यालमा पनि हामीले हालेको छौँ यो झ्यालको भाग बस्ने ठाउँ हो यो खाली छोडेको यहाँनिर यो झ्या यो झ्यालमा चाहिँ अहिले खापा चौकस चाहिँ राखेको छैन खापा राखेको छैन किनभने यहाँ चाहिँ हामीले अर्कै युपिबिसीको राख्ने भएको भएर अब प्लास्टर गरिसकेपछि अनि कलरहरू लगाइसकेपछि चाहिँ त्यो राख्नु भएकोले यो चाहिँ खाली ठाउँ छोडा छ नत्र काठको हाल्ने हो भने अहिले नै यसमा चाहिँ उठाएर राख्नुपर्ने हुन्थ्यो अनि लेन्टल चाहिँ तपाईँको यसमा जस्तै यो हजुरको यो जुन सानो यत्ति साइजको यो ढलान जस्तै छ सानो यो बनाऊ यसलाई चाहिँ यसको बिचमा चाहिँ जुन त्यो अघि देखाएको थियो फलामको लेन्टल छ त्यो चाहिँ यसको बिचमा यसरी हानेर बस्ने हो यसरी बसेर तर माथिबाट यसरी चाहिँ लेन्टल लगाइन्छ अब जुन यो दुइटा बनाएको छ हामीले यो दुइटा बनाएको लेन्टललाई चाहिँ अब हामीले यो जुन च्यालको ठ्याक्क माथिबाट चाहिँ फेरि यस्तै किसिमको यो तल एकै किसिमको बनाएर चाहिँ माथि पनि लेन्टल ठाकेर गरिन्छ त्यसो गर्दा के हुन्छ भने मलाई थाहा भएअनुसार अब हजुरको त्यो भूकम्पहरू आयो अथवा के घरहरू हल्लिएको कन्डिसनमा चाहिँ यो लेन्टल राख्दाखेरि यसरी यो ढलाइ गर्दाखेरि ढलान गर्दाखेरि जुन एकैचोटि भाँचिन पाउँदैन क्राक्क भाँचिन पाउँदैन यो फलाम भइसकेपछि चाहिँ केही गरी त्यस्तो हल्लिएको अवस्थामा पनि यो अलिअलि लच्किएर तल माथि यस्तो लच्किएर चाहिँ भाँचिन चाहिँ पाउँदैन यो वालहरू त्यसपछि फुट्न चाहिँ पाउँदैन यो त्यसको लागि बलियो बनाउनलाई चाहिँ यो लेन्टलको प्रयोग चाहिँ हुन्छ मलाई थाहा भएको चाहिँ यति हो अरू पनि धेरै हुनसक्छन् हजुरहरूलाई के थाहा छ भने कमेन्टमा भन्दा नै हुन्छ हजुरहरूले ला अहिलेको लागि यो भिडियो यति नै लेन्टल चाहिँ यो घरको लगभग सबै सबै एरियामा सबै वालहरूमा प्रयोग भएको छ यतादेखि लिएर उता पर यो चाहिँ हल्का सानो तल पनि यता पनि उता पनि लगभग सबै एरियामा चाहिँ लेन्टल लगाइन्छ हस् धन्यवाद